नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईँलाई स्वागत छ। आज म तपाईँहरूको माझ लोकसेवा आयोग अपराधीतर्फका खरिदार वा सोस्र पदको तृतीय पद नमुना प्रश्नोत्तर सेट 7 अन्तर्गत खण्ड बी का प्रश्नहरू लिएर उपस्थित भएको छु। यसअघि चाहिँ खण्ड ए का भिडियो अपलोड गरिसकेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको माझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लाग्यो। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा हैन, सरकारी लेखा प्रणालीको परिचय दिँदै यसका महत्त्व उल्लेख गर्नुहोस्। हैन, अब सरकारी लेखा प्रणाली सरकारी कार्यालयहरूमा भएका आर्थिक कारोबार सम्बन्धी अभिलेख व्यवस्थित तरिकाले राख्ने, विवरण तयार गर्ने, प्रतिवेदन तयार गर्ने एवं विश्लेषण गर्ने प्रणाली नै के हो त सरकारी लेखा प्रणाली हो। हैन, त्यस्तै यस अन्तर्गत मूलतः विनियोजन लेखा, राजस्व लेखा, धरोटी लेखा, आयोजना लेखा, हैन, जिन्सी लेखा लगायतका विषयहरू पर्दछन्। अब सरकारी लेखा प्रणालीका महत्त्वहरू। सरकारी आर्थिक कारोबारको अभिलेख हैन व्यवस्थित रूपमा राख्न, सरकारी नगदी र जिन्सी सम्पत्तिको संरक्षण गर्न, बजेटको सीमा उल्लङ्घन हुन नदिन, त्यस्तै वित्तीय पारदर्शिता, जवाबदेहिता तथा अनुशासन कायम गर्न, त्यस्तै सरकारका वित्तीय तथा आर्थिक नीति निर्माणमा सहयोग गर्न, वित्तीय सूचना उपलब्ध गराउन, सरकारका कार्यक्रमहरूको लागत प्रभावकारिताबारे जानकारी लिन, त्यस्तै सरकारी खर्च नियन्त्रण गर्न, सरकारी खर्चलाई पारदर्शी, मितव्ययी र प्रभावकारी बनाउन, आन्तरिक नियन्त्रण, अनुगमन तथा मूल्याङ्कनको आधार तयार गर्न, त्यस्तै लेखा परीक्षणमा सरलता ल्याउन आदि चाहिँ यसका महत्त्वहरू हुन्। अन्त्यमा सरकारी लेखा प्रणालीले सरकारी कार्यालयलाई छुट्याएको बजेटको सदुपयोग भई हैन समग्रमा मुलुकमा सुशासन कायम गर्न सहयोग पुर्याउँछ। हैन, त्यस्तै अब दोस्रोमा रहेको छ राजस्व व्यवस्थापन सूचना प्रणाली। आरएमआइएस भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। राजस्व व्यवस्थापन सूचना प्रणाली सरकारले प्राप्त गर्ने राजस्व सङ्कलन एवं राजस्व सम्बन्धी सूचना व्यवस्थापनलाई प्रभावकारी तथा वैज्ञानिक बनाउन महालेखा नियन्त्रक कार्यालयले विकास गरिएको एउटा कम्प्युटरकृत प्रणाली नै के हो त सूचना राजस्व व्यवस्थापन सूचना प्रणाली। यहाँ चाहिँ सूचना छुटे त सूचना प्रणाली हो। हैन, राजस्व व्यवस्थापन सूचना प्रणालीको नेतृत्वदायी व्यवस्थापकीय जिम्मेवारी महालेखा नियन्त्रक कार्यालयलाई तोकिएको छ र जिल्ला स्तरमा यसको नेतृत्व कोले निकाले हैन कोष तथा लेखा नियन्त्रक कार्यालयद्वारा गरिन्छ। अब राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व। राजस्व सङ्कलन, लेखाङ्कन तथा प्रतिवेदनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन, सरकारी कोषको सदुपयोग गर्न, राजस्व सम्बन्धी सूचना तथा तथ्याङ्कलाई व्यवस्थित बनाउन, त्यस्तै राजस्व दातालाई सहजता प्रदान गर्न, राजस्व चुहावटको जोखिम न्यूनीकरण गर्न, हैन त्यस्तै राजस्व सङ्कलनको लगानी न्यूनीकरण गर्न, प्रक्रियागत सरलीकरण गर्न, त्यस्तै कार्यमा शीघ्रता तथा विश्वसनीयता अभिवृद्धि गर्न, राजस्व लेखापालन, प्रतिवेदन एवं लेखा परीक्षणमा सहजता प्रदान गर्न आदि चाहिँ आरएमआइएसको महत्त्वहरू हुन्। यसरी राजस्व व्यवस्थापन सूचना प्रणालीले राजस्व प्रणालीलाई व्यवस्थित, मितव्ययी एवं प्रभावकारी बनाउँछ। अब प्रश्न नम्बर 8 मा रहेको छ जिन्सी निरीक्षण भनेको के हो, यसका महत्त्व उल्लेख गर्नुहोस्। अब जिन्सी निरीक्षण कार्यालयमा रहेका जिन्सी माल सामानहरूको आम्दानी, प्राप्ति, अवस्था, उपयोग र लिलामी समेतका कार्यहरू मितव्ययी र प्रभावकारी रूपमा सञ्चालन भयो नभएको सम्बन्धमा अधिकार प्राप्त व्यक्ति वा निकायबाट अनुगमन तथा जाँच गर्ने कार्य नै के हो त जिन्सी निरीक्षण हो। जिन्सी निरीक्षणका लागि मोलेपो फारम नम्बर 411 को व्यवस्था गरिएको छ। अब जिन्सी निरीक्षणको महत्त्वहरू। सम्पत्ति एवं जिन्सी माल सामानको वास्तविक अवस्था थाहा पाउन, कार्यालयमा सम्पत्ति तथा जिन्सी हिनामिना तथा दुरुपयोग हुन नदिन, त्यस्तै माल सामान मर्मत, सम्भार, संरक्षण, लिलामी, बिक्री तथा मिन्हा सम्बन्धी कार्यमा सुझाव प्रदान गर्न, जिन्सी सम्बन्धमा आवश्यक नीति, योजना, कार्यक्रम तथा आयोजना व्यवस्थापनमा सहयोग गर्न, जिन्सी माल सामानको सदुपयोग गर्न तथा बहुआयामिक उपयोग गर्न, लापरवाही तथा हिनामिना गर्ने उप आवश्यक कारबाही गर्न, त्यस्तै जिन्सी व्यवस्थापन प्रणालीमा
आवश्यक सुधार गर्न, लेखा परीक्षण कार्यमा सहयोग गर्न तथा टेवा पुर्याउन, सङ्गठनमा वित्तीय सुशासन प्रवर्धन गर्न, सम्पत्ति तथा जिन्सी माल सामानको प्रभावकारी व्यवस्थापन गर्न आदि चाहिँ यसका महत्त्वहरू हुन्। यसरी जिन्सी माल सामानको उचित व्यवस्थापन गर्नमा जिन्सी निरीक्षणको अहम भूमिका रहेको हुन्छ। अब तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। जसमा चाहिँ पहिलो रहेको छ सार्वजनिक खरिद व्यवस्थापनको परिचय दिनुहोस्। सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व उल्लेख गर्दै यसका विधिबारे चर्चा गर्नुहोस् भनेर प्रश्न रहेको छ। अब सार्वजनिक खरिद व्यवस्थापन, खरिद आवश्यकता पहिचान गरी उपयुक्त समयमा उपयुक्त वस्तु तथा सेवाहरू मितव्ययी, प्रभावकारी, छिटो छरितो प्रक्रियाबाट गुणस्तरीय वस्तु सेवा खरिद गरी संस्थाको उच्चतम लक्ष्य उद्देश्य प्राप्त गर्ने कार्य नै के हो त? सार्वजनिक खरिद व्यवस्थापन हो। खरिद व्यवस्थापनको प्रभावकारी अभ्यासबाट स्रोत साधनको समुचित उपयोगलाई व्यवस्थित गर्न सकिन्छ। त्यस्तै सार्वजनिक खरिदलाई व्यवस्थित एवं वैज्ञानिक बनाउन हाल नेपालमा सार्वजनिक खरिद ऐन 2063 कार्यान्वयनमा रहेको छ। अब सार्वजनिक खरिद व्यवस्थापनका महत्त्वहरू, खरिद आवश्यकता पहिचान गरी उपयुक्त समयमा उपयुक्त वस्तु तथा सेवा खरिद गर्न, प्रतिस्पर्धा एवं पारदर्शिता अभिवृद्धि गर्न, मितव्ययी एवं औचित्यपूर्ण ढङ्गले छिटो छरितो माध्यमबाट गुणस्तरीय वस्तु सेवा खरिद गर्न, उपयुक्त समयमा स्रोत साधन परिचालन र निकासा गर्न, उपयुक्त सामानको उपयुक्त मूल्यमा खरिद गर्न, आर्थिक सामाजिक आवश्यकता र उद्देश्य पूर्ति गर्न, आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पार्न, सार्वजनिक पदाधिकारीलाई बढी जवाबदेही बनाउन, पारदर्शिता र मितव्ययिता कायम गर्दै सुशासन प्रवर्धन गर्न, सार्वजनिक खरिदको अधिकतम प्रतिफल हासिल गर्न, सार्वजनिक खरिदमा एकरूपता कायम गर्न, सार्वजनिक खरिद प्रक्रियामा हुन सक्ने भ्रष्टाचार रोक्न आदि चाहिँ यसका महत्त्वहरू हुन्। अब सार्वजनिक खरिद विधि, सार्वजनिक खरिद ऐन 2063 को दफा 8 अनुसार सार्वजनिक निकायले खरिद कार्य गर्दा देहायका बमोजिमका विधि तोकिएको बमोजिम अवस्था र खरिद मूल्यको आधारमा कुनै एक विधि अवलम्बन गर्न सक्नेछ, हैन, सक्दछन्। अब पहिलो चाहिँ रहेको छ माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नु पर्दा अपनाउन सक्ने विधिहरू। कुन कुन विधिबाट चाहिँ खरिद गर्न सकिन्छ? पहिलो रहेको छ अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान विधि, त्यस्तै राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान विधि, त्यस्तै सिल बन्दी दरभाव पत्र आह्वान विधि, सोझै खरिद गर्ने विधि, उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गर्ने विधि, अमानतबाट गर्ने विधि, त्यस्तै एकमुष्ट दर विधि, उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दर रेट, हैन, क्याटलग स्पिङ खरिद गर्ने विधि, त्यस्तै समिति बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ विधि, त्यस्तै नयाँ लिने पुरानो दिने बाई म्याक मेड खरिद विधि। यी विधिहरू अपनाएर चाहिँ माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्न सकिन्छ। त्यस्तै परामर्श सेवा खरिद गर्नु पर्दा अपनाउन सकिने विधिहरू, प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी गर्ने विधि, त्यस्तै सोझै वार्ता विधि। अन्त्यमा खरिद व्यवस्थापन भन्नाले निकायलाई आवश्यक पर्ने वस्तु तथा सेवाको सहज आपूर्तिलाई सुनिश्चित गर्ने प्रक्रिया बुझिन्छ। यसले खरिद कार्यमा हुने अनियमितता व्यतिथि नियन्त्रण गर्दछ। निश्चित विधि एवं प्रक्रिया अपनाएर सार्वजनिक खरिद कार्य गर्ने गर्दछ। अब अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा बेरुजु फरछ्यौट भन्नाले के बुझिन्छ? बेरुजु फरछ्यौटको उद्देश्य उल्लेख गर्दै नेपालमा बेरुजु फरछ्यौट नहुनका कारणहरू उल्लेख गर्नुहोस्। सबभन्दा पहिला चाहिँ बेरुजु फरछ्यौट कायम भएको बेरुजु तह लगाउने एवं सुधार गर्ने कार्य भनेको बेरुजु फरछ्यौट हो। अब लेखा परीक्षणबाट ओल्याएको बेरुजु सम्बन्धमा असुल तथा प्रमाण सङ्कलन गरी सम्बन्धित निकायमा सोको प्रमाण दाखिला गरी बेरुजुलाई लगतबाट हटाउने कार्य बेरुजु फरछ्यौट हो। बेरुजु फरछ्यौट लेखा परीक्षणसँग सम्बन्धित एक मूलभूत कार्य हो। बेरुजु फरछ्यौट गराउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुने कानुनी व्यवस्था रहेको छ। बेरुजु फरछ्यौट भइसकेपछि सोको सम्परीक्षण गर्नुपर्दछ र बेरुजु सम्परीक्षण महालेखा परीक्षकको कार्यालयबाट चाहिँ हुने व्यवस्था रहेको छ। यो चाहिँ छैन, यो अर्कै मुद्दा कपी पेस्ट भएछ।
यो चाहिँ छैन बजेटको। त्यसै गरी बेरोजु फरछोटको उद्देश्य विद्यमान ऐन नियम कानुन नीति आर्थिक कार्यप्रणालीको कार्यान्वयनमा देखिएका कमजोरी सुधार गर्नु, आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन गर्नु, सरकारी रकमको खर्चमा मितव्ययिता कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि गर्नु, नियमितता मितव्ययिता कार्यदक्षता प्रभावकारिता र औचित्यता जस्ता लेखा परीक्षणका आधारभूत सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नु, आर्थिक अनुशासन जवाबदेहिता र पारदर्शिता कायम गर्नु, आर्थिक स्वच्छता इमान्दारिता र पारदर्शिता मार्फत लगानी योग्य वातावरण तयार गर्नु, सरकार तथा सार्वजनिक निकायको विश्वसनीयता अभिवृद्धि गर्नु आदि चाहिँ बेरोजु फरछोटका उद्देश्यहरू हुन्। अब नेपालमा बेरोजु फरछोट नहुनका कारणहरू अथवा हुन नसक्नुका कारणहरू। जिम्मेवार अधिकृत कार्यालय प्रमुख र लेखा उत्तरदायी अधिकृतले बेरोजु फरछोट गर्ने कामलाई प्राथमिकता नदिनु तथा बेरोजु फरछोट गर्ने कार्य लेखाको मात्रै हो भन्ने मानसिकता हुनु, त्यस्तै बेरोजु र बेरोजु फरछोटको विषयलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न नसक्नु, आर्थिक प्रशासनमा संलग्न कर्मचारीहरूमा इमान्दारिता सदाचारिता अनुशासन र सुशासनको अवस्था कमजोर हुनु, सिद्धान्त अनुसार लेखा राख्ने जनशक्तिमा दक्षताको कमी हुनु हैन, त्यस्तै लेखा परीक्षण गराउने कार्यलाई कम प्राथमिकता दिई लेखा परीक्षणको समयमा जिम्मेवार व्यक्ति उपस्थित नहुनु हैन नहुने तथा बेरोजु फरछोटमा प्रतिबद्धता जनाउन नसक्नु, त्यसैगरी राजनीतिक दबावमा नियम कानुन मिचेर कार्यक्रम तथा बजेट राख्ने तथा जथाभावी खर्च गर्ने प्रवृत्ति बढ्दै जानु, त्यसैगरी जिम्मेवार व्यक्तिको सरुवा वा बढुवा हुँदा बेरोजु फरछोट गरेर मात्रै जाने अवस्था हुन सक्नु, त्यसै बेरोजु फरछोट गर्ने र सम्परीक्षण गर्ने लगायतका गरी बेरोजु फरछोट गर्ने र सम्परीक्षण गरी लागत कट्टा गर्ने निकाय छुट्टै हुने गरी कानुनी व्यवस्था नहुनु, अन्त्यमा बेरोजु फरछोट आजको सार्वजनिक प्रशासनको चुनौती भएको छ। जसको सामनाको लागि सरकारवाला सम्पूर्ण पक्षको जिम्मेवार र इमान्दार प्रयास आवश्यक छ भनेर निष्कर्ष लेख्न सक्नुहुन्छ। यसै गरी चाहिँ आजको बी खण्डको प्रश्नहरू यति नै रहेको थियो। अब छिट्टै थर्ड खण्डको पनि हैन सी खण्ड सीको पनि भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि यति नै, धन्यवाद।